अब हामी कुरा गर्दैछौँ धनतेरस यानि कि धन त्रयोदशीको दिनको बारेमा हो दर्शकवृन्दहरू अब यमपञ्चक प्रारम्भ हुन लागेको छ धनतेरसका दिन अब हामी बिच नजिकै आइसकेको छ यस दिन के किन्ने होला यो योचोटि तिथिविथिहरू पनि घडबड छन् एउटै त्रयदशी तिथि दुई दिन परिरहेको छ कुन दिन के गर्ने धेरैजना अन्यलमा हुनुहुन्छ अब हामी विशेष गरेर कुराकानी गर्दैछौँ धर्मदर्शनमा सबैलाई हार्दिक स्वागत छ म कुबेर सुवेदीको राधे कृष्ण दुई हजार असी सालको कार्तिक महिनाको चौबिस गतेका दिन शुक्रबार दुई हजार तेइस नोभेम्बर दस तारिकका दिन धनत्रयोदशी हो धनतेरस हो यस दिन प्रदोष व्रत पनि हो द्वादशी तिथि एघार बजेर पचास मिनटसम्म सबिहानको अनि त्रयोदशी तिथि प्रारम्भ हुन्छ त्रयोदशी तिथि प्रारम्भ भए पछाडि धन्वन्तरी अथवा त्रयोदशी प्रारम्भ हुन्छ धन तेरस भनिन्छ अब अर्को कुरो पनि छ यही दिन पञ्चाङ्गमा धन धन्वन्तरी जयन्तीको दिन जन्म जयन्ती पनि हुनुपर्ने हो हु। आयुर्वेदका प्रवर्तक तर अर्को दिन पनि त्रयोदशी तिथि परेको हुनाले पच्चिस गतेका दिन धन्वन्तरी जयन्ती मनाउँदैछौँ काग तिहार पनि यही दिन हो यमराजको लागि दीपदान पनि पच्चिस गते शनिबारका दिन पर्दछ अब विशेष संयोगहरू परिरहेका छन् कि एउटै तिथि दुई दिन परिरहेको छ एकै दिन मनाउनु पर्ने हो धन्वन्तरी जयन्ती धनतेरस दुई दिन पऱ्यो किनकि भोलिपल्ट पनि त्रयोदशी भेट्यो अब एकचोटि म सरस्वती पञ्चाङ्ग भनिहाल्छु ल यस पछाडि यो चोटि अझै अचम्म लाग्दो पनि छ यो सबै तिथिमितिको कारणले अनि छब्बिस गते आइतबारका दिन पऱ्यो बिहान नरक चतुर्दशीको कुर्तिहार बेलुका सन्ध्यामा लक्ष्मी पूजा दिपमालिका गर्ने दिन छब्बिस गते पऱ्यो सत्ताइस गते सोमबारका दिन पऱ्यो दर्श शनाथम सोमबारे औँसी रहेको छ यस दिनलाई गाई पूजा गर्ने हलो बार्ने औँसीको रूपमा मात्रै राखिएको छ छब्बिस गते आइतबारकै दिन लक्ष्मी पूजा हामीले गर्ने भनेर पञ्चाङ्ग निर्णायकबाट चाहिँ यस्ता कुराहरू हामीले जानकारी प्राप्त गर्दछौँ एउटा विद्वानहरूको चाहिँ टिमले समूहहरूले यो निर्णय गर्नुभएको हुन्छ अब यसमा धेरै कुराहरू छन् पञ्चाङ्गमा आइरहेका छन् विभिन्न सामाजिक सञ्जालमा आइरहेका छन् के हो के हो अन्यलमा भयो भनेर त यहाँहरूलाई मैले अब जानकारी गराउँछु धन त्रयोदशीको बारेमा कुरा गर्छु धनतेरस यस दिन एघार बजेर पचास मिनटबाट त्रयोदशी तिथि लाग्ने हुनाले सामग्री किन्नेहरूले केही पनि सामग्री जो आ, लक्ष्मी पूजा भाइटिकाको लागि तिहारका सामग्रीहरू किन्दै हुनुहुन्छ ढिलो ढिलो किन्नु सबैभन्दा राम्रो हुन्छ त्रोदशी तिथि लागेपछि अब हामीले सामग्रीहरूमा के किन्ने त यस दिनलाई भनेर भन्दा कतिले होडबाजी चलेको छ सुन किन्ने बहुमूल्य चिज किन्ने यो भन्ने कुराहरू आफआफ्नो सामर्थ्य जस्तो छ आर्थिक अवस्था जस्तो छ हुन त यस दिन सबैभन्दा राम्रो चिज किन्नु भनेको चाहिँ चाँदी हो चाँदीको सिक्का किन्न सकिन्छ चाँदीका लक्ष्मी गणेशहरू किन्न सकिन्छ होइन हामीले लक्ष्मी पूजाको दिन प्रयोग गर्ने चिजहरूमा चाँदीका पूजाका सामग्रीहरू किन्नु सबैभन्दा राम्रो हुन्छ अरू केही नभए पनि एउटा सानो सिक्का लक्ष्मी पूजा गरेर आफ्ना दराजहरूमा राख्नको लागि चाँदीको एउटा सिक्का किन्न सक्छौँ सबैभन्दा राम्रो चाहिँ यो है सुनभन्दा पनि राम्रो चाँदी हो जो सर्वत्तम चाहिँ मानिन्छ धन धन्व, धन्वन्तरी जयन्तीका दिनमा चाँदी किन्नुलाई अनि पूजाका पात्रहरू पञ्चपात्र आचमनी थाली प्लेट कलस जे पनि भगवानका सिंहासनहरू जे आवश्यकता छ त्यो एउटा चिजहरू किन्न सक्दछौँ अब उनीहरूले त सुन पनि किन्न सक्नुहुनेछ राम्रो चाँदी हो अब अनि चाँदी पनि हामीले अवस्था कमजोर भएका व्यक्तिहरूले स्टिलका सामानहरू किन्न सक्नुहुनेछ सा, सेता सामग्रीहरूमा स्टिलका सामग्रीहरू कालो नभएका सामग्रीहरू किन्नुलाई राम्रो मानिन्छ कालो फलामभन्दा पनि यस दिन र बादबाकी स्टिलका सामग्रीहरू किन्न सकिन्छ तामा पित्तल यी सबै चिजहरू राम्रै हो र यी सबै सामग्रीहरूमा लक्ष्मी पूजाको दिन जल भरेर फल भरेर रा, अन्नहरू राखिदिएर रा, लक्ष्मी पूजा गर्दा हामीले यी नयाँ सामग्रीहरूलाई त्यहाँ प्रयोग गरेर अनि हामी यसलाई प्रयोग गर्छौँ त्यही भएको हुनाले चाँदी अनि त्यस पछाडि गएर इस स्टिलका चिजहरू किन्न सकियो तामा किन्न सकियो पित्तलका सामग्रीहरू किन्न सकियो पूजाका कुनै पनि सरसामग्रीहरू पुराना चिजहरू हामीसँग छन् पुराना भाँडावर्तनहरू छन् भने तिनीहरूलाई परिवर्तन गरेर नयाँ ल्याउन सक्छौँ यस दिन विशेष दिन पनि यही हो त्यसै पनि लक्ष्मी पूजा आउँदैछ घरको सरसफाइ पुराना चिजहरूलाई हामीले परित्या त्यसलाई चाहिँ बदल्ने समय भनेको यहीँबाट सुरु हुन्छ त्यस कारणले गर्दा धनव धनतेरस भनेको यो हो यस दिन किनेका सामग्रीहरूमा तेह्र गुणा वृद्धि सह हुन्छ भन्नको खातिर हामीले यस दिनलाई सामग्रीहरू किन्नेको रूपमा हामीले मनाउँदछौँ त्यसैले यो योचोटि धनतेरसका दिन यानि कि चौबिस गते शुक्रबारका दिन दस नोभेम्बर दुई हजार तेइसका दिन हामीले धनतेरस सामग्री मात्रै किन्ने हो बेलुका कहिलेकाहीँ यमराजलाई दीपदान गर्ने गरिन्थ्यो त्यो पच्चिस गते पुगेको छ धनत्रोदशीको कुरा भयो है सामग्री किन्ने बारेमा कुराकानी भयो अब यस दिन अरू किन्न सकिनेमा लत्ता कपडाहरू किन्न सक्छौँ तपाईँका कल कारखानाहरू छन् औजारहरू छन् गरिब दुःखीहरू छन् सेवकहरू छन् काम गर्ने छन् भने उनीहरूलाई दिने गिफ्टहरू किन्न सकिन्छ दाजुभाइलाई दिने सर सरसामग्रीहरू किन्न सकिन्छ यानि कि यस दिन हामीले कुनै चिजहरू पनि किन्नुलाई राम्रो हुन्छ कपडाहरू किन्न सकियो कुनै पनि चिजहरू हामीहरूले उनीहरूलाई उपहार दिन्छौँ भने ती जु ती चिजहरू पनि किन्न सक्दछौँ यो दिन र अर्को दिन पच्चिस गते शनिबार पनि त्रयोदशी तिथि छ यस दिन पनि सामग्रीहरू किनमेल गर्न सक्छौँ यस दिन कागलाई बिहान बलिदिने र सन्ध्यामा यमराजको लागि दीपदान गर्नुपर्छ है घरको दक्षिण दिशातर्फ गएर आफ्नो घरको छतमा अथवा घरको भुइँमा जहाँ खाली ठाउँहरू छन् दक्षिण दिशातिर गएर त्यस पछाडि भेट्यो भने त चार मुख चार मुख भएको दियो चारतिर रा बातीहरू राखेर रा� पूर्व पश्चिम उत्तर दक्षिणको निमित्त गरेर अथवा एउटै मुखको दियोमा पनि चारवटा बत्नी राखेर रा। तोरीको तेलमा सबैभन्दा राम्रो हुन्छ नभए पनि तिलको तेलमा दक्षिण दिशातिरै फर्केर यमराजको लागि दीपदान गरिदिनु पर्दछ यसले चाहिँ अकाल मृत्यु हरण हुन्छ होइन कि दुर्घटनाहरू एक्सिडेन्टहरू भयहरू डरहरू त्रासहरू यमराजका यातनाहरू पनि कम हुन्छन् यमराज यसमा कथा पनि छ यमराजलाई यमराजले दूतहरूलाई सोधेको थिए तिमीहरूलाई माया लाग्दैन लाग जो पाए त्यसलाई उठाएर लिएर आउँदा भन्दा उनीहरूले भने प्रभु माया त लाग्दैन संसारमा जो जन्मिन्छ जन्मिए पछाडि मर्छ तर त्यस पछाडिको जुन पीडा हुन्छ त्यो चाहिँ दर्दनाक हुन्छ चा। कसैको मृत्यु भयो अचानक अकाल अवस्थामा छोरा छोराछोरीहरूको त्यस पछाडि बुबा आमाको जुन पीडा हुन्छ त्यो चाहिँ दर्दनाक हुन्छ चा। त्यस्तो नहोस् भन्नको लागि केही उपाय छैन भन्दा कार्तिक महिनाको कृष्ण पक्षको त्रयदशी सन्ध्यामा दीपदान गरून् मेरो लागि त उनीहरूको यी आपद विपदहरू टर्दछन् भन्नुभएको छ लामो कथा छ मैले यति भने र यस दिन काक्तियार पनि हो सन्ध्यामा यमराजको लागि दिपदान गर्नुपर्छ यस दिनबाट भाइटिकै समय सकेसम्म पाँच दिनसम्म दक्षिण दिशातिर दिप बालिदिनुलाई सबैभन्दा राम्रो मानिन्छ अब छब्बिस गते पनि म गएँ छब्बिस गते आइतबारका दिन बिहान नरक चतुर्दशी हो झिसमिसेमा तेल लगाएर स्नान गरिन्छ अनि कुकुर तिहार पनि हो बिहान र बेलुका सन्ध्यामा लक्ष्मी पूजा दीप मालिका पनि गरिन्छ सुख रात्री हो र यस कारणले गर्दा सन्ध्यामा लक्ष्मी पूजाको लागि भव्य तयारीहरू हामीले गर्नुपर्दछ यो रहेको छ छब्बिस गतेका दिन अब अर्को रहेको छ सत्ताइस गते सोमबार सत्ताइस गते सोमबार औँसी हो यस दिन हामीले गाई पूजा गर्ने हलो बार्ने सोमबारे औँसी पनि परेको छ यस दिनलाई त्यसैले हेर्नु त्रयोदशी पनि दुईवटा भए औँसी पनि दुईवटा भए क्या तिथिहरू मैले अघि भने नि कहिलेकाहीँ तिथिले यस्तो गरिदिन्छन् औँसी अघिल्लो दिन रह्यो लक्ष्मी पूजा गर्ने भोलिपल्ट पनि स्नान दानको लागि औँसी रहिदियो गाई पूजा गर्ने औँसी रह्यो सत्ताइस गते सोमबार तर बेलुका लक्ष्मी पूजा गर्छु है भनेर भन्दा चाहिँ सत्ताइस गते सोमबारका दिन लक्ष्मी के औँसी तिथि दिउँसो चौध बजेर एकचालिस मिनटसम्म छ भनेको दुई बजेर एकचालिस मिनटसम्म छ रात्रि लक्ष्मी पूजा गर्छु भन्दा औँसी भेट्दैन औँसी रहँदैन त यस कारणले गर्दा पञ्चाङ्ग निर्णायक समितिबाट अगाडि नै छब्बिस गतेकै दिन लक्ष्मी पूजा गर्ने कुराहरू आएका छन् यसै दिन हामीले लक्ष्मी पूजा सबैले सर्वमान्य रूपमा गर्ने हो जो पञ्चाङ्गमा रहेको छ त दर्शकबिन्दुहरू यी कुराहरू भए यो कार्तिक महिनाको कृष्ण पक्षदेखि हामी तर के भन्छ प्रदोष व्रतदेखि लिएर त्रयो धनत्रोदशीदेखि लिएर औँसीसम्मका कुराहरूको कुरा बारेमा कुराकानीको बारेमा हामीले पञ्चाङ्गमा यहाँ भन्यौँ सजनहरू आफ्नो अवस्था जस्तो छ त्यस अनुसारले हामीले यसलाई मनाउने हो धेरै तडक भडक गर्ने होइन केही पूजाका सर किन्ने हो धन्वन्तरी जयन्तीका दिन र के अरे धनतेरसका दिन धन्वन्तरी जयन्ती हो अर्को दिन आ, यो मैले अलिकति यो पनि म जानकारी गराइहाल्छु यमराजको या लागि दीपदान गरिने दान भनेको पच्चिस गते हो यो दिन धन्वन्तरी जयन्ती हो फाल्गुनन्द जयन्ती पनि हो र यस दिन विशेष गरेर आयुर्वेद आचार्यको पनि पूजा गर्छौँ र धेरै ठुलो महत्त्व छ यसबारेमा दर्शकबिनहरू यहाँहरूले हाम्रो वाल्मीकि रामायण हुँदैछ त्यो सुन्नुहोस् ल यसमा भिडियो लामो हुन्छ कार्य व्यस्तता छ भक्त सज्जनहरूको आवागमन बढिरहेको छ वहाँ यस कारणले गर्दा पनि भिडियोहरू पर्वका दिन सकेको छैन यसको लागि म क्षमा प्रार्थी छु हतार हतार गरेर अहिले भागदौड गरेर यो माथि आएर यो भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्दैछु तल फेरि छ भक्त सजनहरू हुनुहुन्छ सन्ध्यामा आरतीको बेला हुँदैछ यो कार्य व्यस्तताहरू छ सज्जन र धेरै कुराहरू बुझ्न चाहिँ हाम्रो रामायण कथा सुन्नुहोस् बिहान पञ्चाङ्ग सँगसँगै अब हरेक दिनका महत्त्वहरू शुभ समयका कुराहरू भने बिहानको रामायण कथाबाट थाहा हुन्छ छिट्टै छ बजे नि हाम्रो भिडियो नोटिफिकेसन आइपुग्छ कथामा प्रवेश गरिहाल्नु होला यो महत्त्वपूर्ण कुराहरूको जानकारी भने यसै दिन हजुरहरूले प्रत्येक दिन नै प्राप्त गर्नुहुनेछ यही भन्दै अहिलेलाई म कुबेर सुबेदी विदा हुन्छु में राधे कृष्ण जय श्रीमन्नारायण